कुरा चाहिँ अब पार्टीको हाम्रो कार्यनीतिको कुरा आउँछ है। हाम्रो जुन सम्मेलनले पारित गरेको कार्यनीति अनुसार चाहिँ हामी सबैसित मिलेर हाम्रो यहाँको समस्या अर्थात् गोर्खाहरूको समस्या हामी समाधान गर्छौँ भन्ने हाम्रो कार्यनीति छ। यसैले गर्दाखेरि विगत दिनदेखि नै हामीले प्रयासरत हौँ। हामी सधैँ नै जुनै पनि चुनावमा हामी गठबन्धन गरेर नै चुनाव लड्नुपर्छ भन्ने जहिले पनि हामीले त्यो कुरा राखेका छौँ। अब योपालि पनि अब जुन कुरा छ है, अब अहिलेसम्मको अवस्थामा हामी चाहन्छौँ गठबन्धन तरिकाले नै उठ्नुपर्छ चुनावमा। किनभने गठबन्धन भएन भने एक्लै लड्यौँ भने त्यसले न मुद्दालाई फत्ते गर्छ न अब जित्ने सम्भावना नै हुन्छ है। हामीलाई त अब मूल कुरा अब क्रामाक पाएको छ भने मुद्दालाई कसरी फत्ते गर्ने, यसलाई कसरी पार लगाउने भन्ने कुरा नै हो। यसैले गर्दाखेरि हामी चाहन्छौँ गठबन्धन तरिकाले नै चुनावको मैदानमा जानुपर्छ भन्ने हाम्रो जुन कार्यनीति नै छ। अब यसमा हामीले भनेको छौँ कि हामी सबैसित मिलेर है यो सङ्घर्षलाई अगाडि बढाउँ। अब यदि सबैसित मिलेर हुँदैन भने मिल्नेहरू मिलेर यसलाई पार लगाउँ। अब त्यसो पनि यदि हुँदैन भने है अलग भएर पनि यहाँको मुद्दालाई नबिर्सौँ भन्ने हाम्रो कुरा हो। अब त्यो सबै यदि हुँदैन भने क्रामाकपा एक्लै मैदानमा लड्छ भन्ने हामी स्पष्ट नीति हामीले भनेका छौँ है धेरैपल्ट। योपालि पनि प्रयास त्यही छ, हामी गठबन्धनको हिसाबले नै लड्छौँ। अब अहिलेसम्म त त्यो भयो, त्यो हल्का हल्की कुरा चाहिँ हुँदै नै छ निश्चित रूपमा है। अब त्यसमा अब रिजल्ट के हुन्छ अन्तिम समयमा र यो चाहिँ हाम्रो कार्यनीति हो, हामी यो स्पष्टसँगले भनिदिन्छौँ। बिजेपीले के भन्दैछ? बिजेपीको कुरा पनि त्यही छ। अब अहिलेसम्मको कुरामा चाहिँ गठबन्धनलाई नै बलियो बनाउनुपर्छ, गठबन्धनको हिसाबले नै अगाडि बढ्नुपर्छ भन्ने बिजेपीको अहिलेसम्मको टेक छ। अब भोलि गएर कस्तो टेक हुन्छ त्यो भन्नु सकिन्छ। विगत 2019मा जो दार्जिलिङमा उपचुनाव भएको थियो र त्यति बेला हामीले घाइघाइ सुनेको थियौँ, तपाईँको पनि नाम आएको थियो अरे, तर बिचमा के भयो त्यो हामीलाई थाहा छैन। तर यो आउने विधानसभा चुनावमा पनि भारतीय जनता पार्टीले सबैलाई एकबद्ध बनाएर उनीहरूको नै चुनावी चिन्हमा रणभूमिमा उतार्यो भने तपाईँहरू के गर्नुहुन्छ? अनि त्यो त अब पहिला गठबन्धनभित्रको आलोचना हुन्छ, अब कसरी लड्ने भन्ने कुरा हुन्छ। निश्चित रूपमा विगत दिनमा नाम आएकै हो है, चर्चा निकै चुलिएकै हो। तर त्यसमा चाहिँ हामी चाहिँ मानेनौँ। किन भन्दाखेरि अब बिजेपीले उसको सिम्बलमा लड्नुपर्ने, अब हामी सैद्धान्तिक तरिकाले त त्यो मान्नु सक्दैनौँ है। अब हाम्रो सिद्धान्त एउटा छ। तपाईँलाई त्यो उम्मेदवारको अफर भएको थियो? निश्चित रूपमा। त्यहाँ गएर चाहिँ के भयो? त्यो मैले भनिहालेँ नि, अब उहाँहरूको चुनाव चिन्हमा लड्नुपर्ने। अब त्यो त अब मेरोबाट चाहिँ सम्भव भएन है। यसैले गर्दाखेरि मैले त्यसलाई रिजेक्ट गरेँ र उहाँहरूले अब त्यो अरू क्यान्डिडेटलाई हेरेर उहाँले लड्नुभयो चुनावमा। अब योपालि पनि यदि अब त्यस्तो कुरा हुन्छ भने अब हाम्रो पक्षबाट चाहिँ हुँदैन, हुन त अब पार्टीको निर्णय हुन्छ भोलि गएर है। तर जहाँसम्म लाग्छ हाम्रो सैद्धान्तिक तरिकाले नीतिगत तरिकाले धेरै फरक छ। हामीले केवल बिजेपीलाई अहिलेसम्म साथमा लिएको गठबन्धनमा भएको नि हाम्रो मुद्दाको निम्ति मात्रै हो है। नीतिगत तरिकाले हामीले कि सैद्धान्तिक तरिकाले बिजेपीसित समर्पण गरेको छैन, तर मुद्दाको निम्ति हामीले बिजेपीलाई किनभने बिजेपीको आफ्नो सङ्कल्प पत्रमा पनि लेखिएको कुरा हो, उहाँहरूले गरेर देखाएको कुरा पनि हो। 3वटा राज्य त उहाँहरूकै उसमा भएको, तेलङ्गाना पनि उहाँले सपोर्ट गरेर नै भएको। अनि त्यसको साथसाथमा उहाँले सङ्कल्प पत्रमा जुन लेख्नु भएको छ स्थायी राजनीतिक समाधान भनेर, त्यही अनुरूप हामीले बुझेको त्यो स्थायी राजनीतिक समाधान अरू त केही पनि हुँदैन, गोर्खाल्यान्डै हो। यसै अनुरूप अब उहाँहरूले त्यो तरिकाले गर्नुहुन्छ भने त्यो मुद्दामा चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गरेको, हामीले समर्पण चाहिँ गरेको चाहिँ होइन। यो अब निश्चित रूपमा जारी छ है, हामी गर्दैछौँ। अहिलेसम्मको डेभलपमेन्ट के छ बातचितको? यही कुराहरू चाहिँ अब हुँदैछ है, कसरी लड्ने, के लड्ने, कुन कहाँबाट लड्ने, अब यो एउटा उसमा आउँदैछ, जस्ट स्टार्ट हुँदैछ है। निश्चित रूपमा चुनावको नोटिफिकेसन भइसके पछाडि यसको फाइनल एउटा ऊ पनि आउँछ। दाजु अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो भारतमा सेन्ट्रलको स्थायी राजनीति समाधान र बङ्गालको स्थायी राजनीति समाधानमा फरक के देख्नु? अब त्यो चाहिँ गोर्खा जातिलाई मूर्ख बनाउने कुरा मात्रै हो
स्थायी राजनीतिक समाधान यदि बङ्गालले हुने भए त्यसो भने पार्लियामेन्ट किन राख्नु है? संसदले पो दिन्छ त देशको एउटा राज्यले त दिँदैन नि, त्यो त मूर्ख बनाउने कुरा हो नि त। ठिक छ, राम्रो कुरा, स्थायी राजनीतिक समाधान उहाँले गर्नुहुन्छ भने लु के हो त्यो चाहिँ जनतालाई स्पष्ट गर्नु पर्यो नि त, के हो? तर दाजु आफ्नो राजनीति समाधानको के हो त्यो खुलासा गरेको होइन, त्यो बाहिरीबाट खुलासा भएको छैन होला निश्चित रूपमा। तर हामीसितको जुन सम्झौता छ हामीले चाहिँ त्यही कुरा भनेको छौँ कि स्थायी राजनीतिक समाधान भनेको चाहिँ गोर्खाल्यान्ड हो भनेर चाहिँ हामीले चाहिँ त्यो तरिकाले निश्चित उहाँहरूलाई त्यो दिएको छौँ कि यो बाहेक अर्को स्थायी राजनीतिक समाधान भनेको के हो? डिजिएसी प्रयोग गरेको हो, दाजु जिटिए पनि प्रयोग गरेको, दुइटै फेल भएको व्यवस्था हो नि त। 6औं अनुसूची भनेको 6औं अनुसूची चाहिँ बङ्गालभित्रको नै व्यवस्था हो, त्यसले गर्दा मान्ने कुरा त कुनै स्थायी राजनीतिक समाधान भनेको हामीले बुझेको र हामीले बुझाएको बिजेपीलाई चाहिँ त्यो चाहिँ यहाँको राष्ट्रिय चिह्नारी राष्ट्रिय पहिचानको कुरा गोर्खाल्यान्ड हो भनेर चाहिँ दाजु स्थायी राजनीतिक समाधानको चाहिँ जो मैले कुरा गर्नुभयो होइन, भारतीय जनता पार्टीले चुनाव जितेर होइन। अब यो चाहिँ यो कुरा चाहिँ के भने हाम्रो संसद है माननीय राजु विष्टले बारम्बार तरिका चाहे 0 आवरमा होस् चाहे कुनै पनि आवरमा उसले यो कुरालाई उत्थान गरिरहेकै छ। जब मौका पाउँछ उसले उत्थान गरिरहेछ। अब 1 वर्षै भनौँ, अब फेब्रुअरीदेखि नै त कोरोनाले अब पारिहाल्यो, त्यसले गर्दा पार्लियामेन्ट पनि राम्रो चलेको छैन अहिलेसम्म। र हाम्रो चाहिँ कुरा हो भने हामीले 5 वर्षको लागि बिजेपीलाई दिएको हो नि छ है। आजको भोलि 5 वर्ष तपाईँले वेट गर्नुहुन्छ, निश्चित रूपमा 5 वर्षभित्रमा उसले केही गर्नुपर्छ भन्ने चाहिँ छ। त्यसको साथसाथमा हामीले भन्दै आएको कुरा हो कि यो चाहिँ अन्तिम हो बिजेपीको निम्ति। अब फेरि उनीहरूले यसलाई टालमटोल गरेर गोर्खा जातिलाई फेरि मूर्ख बनाउँछ भने त्यहाँदेखि चाहिँ बिजेपी पनि यो क्षेत्रमा गोर्खा जातिको निम्ति चाहिँ इतिहास हुन्छ भनेर हामीले बारम्बार भनेको छौँ। निश्चित रूपमा एउटा समय त दिनु पर्यो, उहाँले चेष्टा गर्नु हुँदै नै छ, निश्चय पार्लियामेन्टमा राख्नु हुँदैछ। अब अलिक पर्खिनु त पर्यो हामीले। तपाईँहरू गत केही दिन पहिला एकदम सम्पूर्ण उहाँको यो विषयले के छ? उहाँले चाहिँ अब गोर्खा जातिलाई म माया गर्छु, गोर्खा जातिको असुविधाहरू म बुझ्छु है, केही गर्नुपर्छ हामीले भनेर चाहिँ उहाँले वचन दिनुभएको छ। निश्चित रूपमा त्यो तर दाजु एउटा कुरो प्रधानमन्त्री स्वयंले नै भनेको थियो एउटा चुनावी जनसभामा, गोर्खाको सपना मेरो सपना। यस्तो हेर्नुहोस्, गोर्खाल्यान्ड भनेको चाहिँ त्यो सजिलोसँग लैजाऊ भन्ने चिज चाहिँ होइन। धेरै असुविधाहरू छ, धेरै ऊहरू पनि छ यहाँनिर, ग्याजे म्याजे पनि भएको छ। यसको इतिहास यदि पहाड दार्जिलिङ तराई डुवर्सको ऐतिहासिक यदि पृष्ठभूमि हेर्नु हो भने धेरै गजाङ भएको स्थिति हो यो जग्गा है, कन्ट्रोभर्सियल जग्गाहरू हो। अब यसलाई त्यो बिस्तारीसँगले सँगाल्दै लगेर एउटा जग्गामा पुर्याउनु पर्छ। तर दाजु त्यही हिसाबले हेऱ्यो भने काश्मीरमा पनि थुप्रो गजाङ थियो, थुप्रो त्यहाँ पनि समस्या छ। जबकि काश्मीरलाई एउटा राज्यलाई 2 फ्याक गरेर लद्दाखलाई युटी बनाउन सक्छ भने दार्जिलिङलाई किन सक्दैन? त्यति बेला चाहिँ के थियो, काश्मीरको अवस्था जुन थियो त्यो चाहिँ केन्द्रको डाइरेक्ट हस्तक्षेपमा थियो। त्यहाँ राज्य सरकार थिएन, केन्द्रले नै हेर्दै थियो नि त। त्यसले गर्दा उनीहरूलाई त्यो हस्तक्षेप गर्नु सजिलो भयो र त्यो काम उनीहरूले गर्यो। अब यहाँ त राज्य सरकार छ नि त होइन, तर दाजु त्यति बेला पनि त त्यहाँसित थियो नि त, केन्द्रले डाइरेक्ट नियन्त्रणमा राखेको थियो नि त, त्यहाँ कुनै बिचको सरकार थिएन। होइन, मैले तपाईँ त्यही विश्वास हो हामीलाई कि बिजेपीले केही गर्छ भन्ने। किनभने उहाँहरूको सङ्कल्प पत्र, उहाँहरूले गरेको काम कारबाही जुन सङ्कल्प पत्र हिसाबले एक वटा जुन कामहरू गर्दैछ, काश्मीरको इस्युलाई समाधान गर्ने कुरा, 370 धाराको कुरालाई है, मन्दिर मस्जिदको कुरालाई समाधान गर्दै त आउँदैछ नि त, त्यो त जनताको सामनेमा छ नि त। त्यही सङ्कल्प पत्रमा उल्लेख गरेको विषयहरूले उहाँहरूले समाधान गर्दैछ भने यो विषयलाई पनि निश्चित रूपमा समाधानको बाटो निस्किन्छ र समाधान गर्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। यसैले समय सीमा चाहिँ दिनुपर्छ। अब आजको भोलि गर भनेर चाहिँ हुँदैन है। त्यो चाहिँ भन्नु एउटा कुरो दाजु, त्यहाँ म तपाईँसँग फेरि पनि त्यही कुरो पनि अब वार्ताको विषयवस्तु किन परिवर्तन भयो भन्ने कुरामा पनि अब त्यहाँ पनि केही समस्या थियो। निश्चित रूपमा राज्य सरकारको एउटा केही अड्गोहरू थियो कि राज्य सरकारको रिप्रेजेन्ट नजन्ने भयो, प्रतिनिधि नगर्ने भयो भने पछाडि त्यो त अब
राज्यको विषय लिएर त आलोचना हुनु अधुरो हुने भयो। त्यसैले गर्दा लु त जिटिएले गरौँ न भन्ने त्यो अवस्था आउनु सक्छ। अब भित्री अवस्था, अब प्रशासनिक अवस्था कति जटिल थियो, के थियो, असुविधा के थियो, त्यो त हामी त व्याख्या गर्न सक्दैनौँ। हामीले बुझ्दाखेरि चाहिँ लाग्छ हामीलाई गोर्खाल्यान्डकै निम्ति भनेर सभा बस्यो, तर त्यहाँ राज्य सरकारले प्रतिनिधित्व नगर्ने भयो है। त्यसले गर्दाखेरि उसले त्यसलाई परिवर्तन गरेर चाहिँ जिटिए विषय लिएर गरेको हुनसक्छ। यो चाहिँ अब प्रशासनिक लेभलको कुरा हो, त्यो हामीले अब भित्री कुरा त हामीलाई थाहा छैन के हो भने। चुनावमा गठबन्धन तरिकाले सघाएको थियौँ, अच्छा, त्यही हिसाबले प्रत्येक अब त्यो सिटको एउटा ब्यानर त चाहियो नि त, कसैले कसैको त ब्यानर चाहियो। निश्चित त्यो त गठबन्धनभित्रै आलोचना भएर निस्किन्छ। यो चाहिँ कहिलेसम्म तय हुन्छ? यो ब्यानर हुन्छ कि यो मञ्च हुन्छ भनेर अहिले त भन्नु सकिँदैन। गठबन्धन गरेर लड्नुहुन्छ? गठबन्धन हाम्रो हिसाबमा चाहिँ हाम्रो पार्टीको नीति निर्धारण, तपाईँहरूको यो जो गठबन्धनमा त्यो त समयले चुनावी मुद्दा। बङ्गालमा त हाम्रो अब ममताले जुन अहिले प्रचार गर्दैछ म स्थायी राजनीतिक समाधान के हो भन्ने, त्यो कुरालाई खुलस्त गर है। र यहाँको जुन असुविधाहरू छ, चियाबारीको असुविधा छ, पर्जापट्टाको कुरा छ है, न्यूनतम रोजीको कुरा छ, अब थुप्रै विषयहरू छ, यहाँको डेभलपमेन्टको कुरा छ। छुट्टै राज्य गोर्खा चाहिँ हुँदैन। अब त्यति बेला अब हामी त क्लियरली कुरा गर्छौँ, बङ्गालले छुट्टै राज्य दिनु सक्दैन। त्यहाँनिर मुद्दा राख्दाखेरि पनि केही पनि हुँदैन, मान्छेलाई मूर्ख बनाउनु मात्र हो। विधानसभाको चुनाव भनेको चाहिँ यहाँको जुन जुन असुविधाहरू छ, यहाँनिर कलेजको समस्या छ है, यहाँनिर स्कुलहरू जुन छ त्यो स्कुलहरूमा एपोइन्टमेन्टको समस्या छ। भनेपछि सिधा भन्नुपर्दाखेरि विकासको मुद्दा नि तपाईँ विकासको मुद्दा भन्दा यहाँको जुन अहिलेसम्मको जटिल अवस्थाहरू छ, चियाबारीको अवस्था छ, पर्जापट्टाको अवस्था छ, यहाँ एजुकेसनको अवस्था छ है, लथालिङ्गै भइरहेको छ। यो चाहिँ जम्मै गर्ने जुन जुन राज्य सरकारको नियन्त्रणमा हुन्छ त्यो विषय, त्यो मुद्दालाई राखेर हामी चुनाव मैदानमा जान्छौँ। एउटा प्रयास भइरहेको छ संयुक्त तरिकाले। यो 2-4 दिनभित्र 2-4 दिनभित्र तपाईँको मिटिङ दार्जिलिङ हुन्छ, खरसाङ या कालिम्पोङ? अब त्यो चाहिँ निश्चित भएको छैन अहिले, मिटिङ हुन्छ निश्चय।